所有感情的那个来源，妈，特别是妈，妈是那个说，那个不爱妈的，爱你什么不在个，关心妈的人，妈当然不爱个是，那不爱嘞，不爱嘞的，你什么今天才去？सहयोग गरिदिनु भएर कान्छालाई अब अझै आर्मी पुलिस त बन्न सक्छ सक्दैन बाँच्यो भने नि पढाइ दिदीमा ट्यालेन्ट छ ए प्लसको विद्यार्थी हो होइन स्कुलमा सरहरूले सब साह्रै प्यारो गर्ने विद्यार्थी हो नि त म भन्नै सक्दिनँ यहाँ दर्शकबिन नमस्ते म हुँ बिरु लिम्बू यिनी हुन् इलामको देउमाई नगरपालिका वार्ड नम्बर 7 खान्द्रुङ निवासी 18 वर्षीय आइतराज लिम्बू यिनको भविष्यमा गएर आर्मी बन्ने लक्ष्य रहेको थियो आर्मी बनेर नेपालको राष्ट्र सेवक बनेर नेपालको रक्षा गर्ने ठुलो रहर थियो तर उनलाई कलिलै उमेरमा दाहिने खुट्टाको पाङ्राको माथिल्लो भागको हड्डीमा क्यान्सर भएको रहेछ उहाँलाई सकेको सहयोग तपाईँहरूले आफ्नो आफ्नो ठाउँबाट देश विदेशबाट गरिदिनु न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ अब मेरो दाइलाई बचाउनको लागि सम्पूर्णले सहयोग गरिदिनु भयो भने चाहिँ बाँच्नुहुन्छ कि भन्ने हात अलिअलि भएको भने सबै सक्यो धेरै कमजोर छ डाक्टरले लगभग 15 लाख जति रकम जति चाहिँ नि अनुमान गर्नुभएको छ सकबिन डाक्टरले भनेको जति पैसा नहुँदाखेरि यति बेला आइतराज नेम्बाङ लिम्बू भरतपुर चितवन क्यान्सर हस्पिटलको सयमा कोठा भाडा लिएर बसिरहेका छन् उनी यति बेला उपचार गर्न नपाउँदाखेरि उनको जीवन अहिले जीवन र मरणको दोसातमा छ दर्शकबिन करिब 15 लाखभन्दा बढी रुपियाँ लाग्ने डाक्टरले बताएका छन् आइतराज नेम्बाङ लिम्बूलाई तर उनीसँग 15 रुपियाँ पनि पैसा छैन उनी यति बेला उनका दाजुसँग भरतपुरको एउटा कोठा भाडामा बसिरहेका छन् दर्शकबिन तपाईँले पनि सकेको सहयोग गरिदिनु होला आइतराज लिम्बूलाई नमस्कार मेरो नाम चाहिँ आइतराज लिम्बू हो अहिले हामी उपचारको क्रममा चितवनमा छौँ उपचार गर्दा धेरै रकमहरू घरबाट धेरै रकमहरू सकिसकेको र आर्थिक अवस्था धेरै कमजोर भएकोले गर्दाखेरि देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइहरूमा सहयोगको अपेक्षा गरेको छु गर्छु भनेर मलाई उपचारको लागि यहाँसम्म ल्याउनुभयो मेरो घरमा धेरै आर्थिक अवस्था धेरै कमजोर छ मलाई मेरो घुँडाको पाङ्रा फेर्नको लागि डाक्टरले लगभग 15 लाख जति रकम जति चाहिने अनुमान गर्नुभएको छ यसको लागि हाम्रो घरबाट ती रकमहरू जम्मा गर्न सक्ने र उपचार गर्न स्याबाट नभएकोले गर्दा तपाईँहरूमा सहयोग गरिदिनको लागि म तपाईँहरूमा उपस्थित भएको छु तपाईँहरूले सहयोग गरिदिनुहुनेछ भने ठुलो अपेक्षा राखेको छु मेरो बुवामाले अहिलेसम्म पूजा गर्छु भनेर म तान्न भएको छैन उहाँले उहाँहरूले धेरै सम्झिन चाहन्छु दर्शकबिन आज हामीले तपाईँलाई भरतपुर चितवन हस्पिटलमा लगेर तपाईँलाई गएका छौँ आइतराज लिम्बूसँग गरिएको यो एकदमै मन रुवाउने दुःखसुखको कुराकानी लिएर आएका छौँ उहाँ बाँच्न चाहनुहुन्छ उहाँको दाहिने खुट्टाको घुँडादेखि माथिको हड्डीमा क्यान्सर भएको छ उहाँको लक्ष्य थियो आर्मी बन्ने र देशको रक्षा गर्ने ठुलो सपना तर त्यो सपना नियतिले ठगिदिएको छ अब
तपाईले सहयोग गर्ने पालु तपाईको दर्शकबिन आइतराज लिम्बुलाई तपाईले देश विदेशबाट सकेको सहयोग गर्न सक्नुहुनेछ। उहाँ आफ्नो दाई र गाउँको दाईसँग यो अस्पतालको नजिकै रहेको घरको कोठाबाट लिएर बसिराख्नु भएको रहेछ। उहाँको पासमा त्यति बेला चार आना पैसा पनि रहेनछ। दर्शकबिन आइतराज लिम्बु बचाउ अभियानको लागि तपाईले पनि देश विदेशबाट सकेको सहयोग गरिदिनु होला। उहाँ एक गरिब परिवारका कान्छु छोरो हुनुहुन्छ। उहाँ 10 कक्षामा पढ्दा पढ्दै उहाँलाई दाहिने खुट्टामा क्यान्सर लाग्यो। तर उहाँको उपचार गर्ने पैसा एकै रुपियाँ पनि अहिले छैन। दर्शकबिन उहाँको आफ्नो आफन्त र उहाँसँग गरिएको कुराकानी तपाईँमा अब हामी राख्न चाहन्छौँ। डक्टरहरूसँग सबै ब्लडहरू खुनहरू पिसाब सबै चाहिँ गरेँ। अनि डक्टरले अन्तिममा देखाउँदाखेरि रिपोर्ट हेऱ्यो, यो त क्यान्सर पो त भरतपुर चितवन जिल्लामा लानुहोस् भन्यो। आमा नमस्ते, सेवारो। आमाको नाम चाहिँ आमा मन कुमारी हो। म आर्मी भिर छु भनेर पनि तमासे गरिहालेको थियो पोहोर परारै। हजुर। तर अब म भिर छु है पनि भन्दै थियो, अब पढ्दैछ पढेन बिगार पढे राम्ररी अलिक पढ्नुपर्छ, त्यतिकै भिरेर मात्रै हुँदैन पनि भन्यौँ हामीले पनि। अनि पढाउँदै नै थियौँ, अब स्कुलमै माथि नै राखेको थियौँ। आमा के छ तपाईँहरूको आर्थिक अवस्था के छ, छोरालाई उपचार गर्नको लागि कस्तो छ भनिदिनुहोस् न। अब आर्थिक त के छ भनौँ ल, अब केही पनि छैन, यस्तो गरिब दुःखी हो हामी। एक चप्री ससुराले औँस पनि नदिएको पनि, अब अस्ति ससुराले सबै बेचेर खाइसकेको। हजुर। अनि हामी यहाँ बसेको छौँ, 5 रुपियाँ पनि जग्गा किन्यौँ तर यहाँ 5 रुपियाँ पनि जग्गा छैन। अब गाडी ठुलो 10 मिटरै खुन्यो, बाटो खुन्यो, अब त्यसले काटी लग्यो धेरै। अस्ति सानो थियो रोड, अनि यहाँ बलैले के जोड्दै हारे लिनबान गर्दै किन्नु त किन्यौँ, यसो घरेडी भयो, घर बनायौँ, त्यत्तिकै त्यत्तिकै अब दसा लाग्नु थाल्यो। अब छोरीहरू, अब यो छोरी दुईचोटि अस्पताल लगिसकेको छौँ, अब छोरा त्यसरी लाँदैछौँ। अब आर्थिक अलिअलि के गरेको सिद्धिसक्यो, सेथा मेथा पनि। अहिले चाहिँ अनि छोराको उपचार कसरी गर्दै हुन्छ नि हाम्रो दर्शकलाई भन्नु। अब साथीभाइ यसै गाउँठाउँ अब सार सहयोग माग्दै अब त्यसरी नै उपचार गर्दैछौँ। आमाको कुन छोरा आमा आइतराज चाहिँ? कान्छु छोरा हो। जम्मा कतिवटा छोरा छोरी? 3 भाइ हो। माइलो विदेशमा गएको छ, जेठो ले चाहिँ उसको भाइले हेर्दैछ, उता स्याहार्दैछ। ए आमा, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको छोरा बचाउनको लागि? उहाँलाई आफ्नो अनुरोध गरिदिनुहोस् न, के भन्न चाहनुहुन्छ? के गर्नु, अब यसरी सहयोग मागेर, अब हाम्रो त ध्यान त त्यही मात्रै छ नि, अब डर हाम्रो त केही पनि छैन, अब के गरेर बचाउँ भन्ने चाहिँ हाम्रो अर्थिक छ। नमस्ते। नमस्ते। हजुरको शुभ नाम चाहिँ? मेरो चाहिँ रामा लिम्बु हो। तपाईँको दाइलाई चाहिँ त्यसरी बोन क्यान्सर भएको चाहिँ कति बेला तपाईँले चाहिँ थाहा पाउनु भयो नि? हामीले चाहिँ मङ्सिर 2 गतेदेखि थाहा पाएको, मङ्सिर अरे सन् 2 गतेदेखि थाहा पाएको। अनि त्यहाँदेखि चाहिँ अब बिस्तारै बस्नुभयो, अनि त्यतिकै साह्रो नै भएको भनेर हामीले चाहिँ हस्पिटल लग्यौँ मङ्गलबारीमा, बुवाले लानुभयो। अनि त्यहाँदेखि खुट्टा ब्यान्डेज गरेर ल्याउनु भयो, त्यतिकै पछि खुट्टा चाहिँ अलिक सुक्दै गयो। त्यस पछाडि अलिक हुँदैन भनेर अलिक टाढो हस्पिटल, ठुलो हस्पिटलमा बुवाले लानुभयो, त्यहाँदेखि पनि हुँदैन भनेर ल्याउनु भयो। धेरै नै हस्पिटल, ठुलो हस्पिटल हुँदै लानुभयो, त्यहाँदेखि हुँदैन भनेर ल्याउनु भयो घरमै। अनि त्यहाँदेखि अलिक पछाडि चाहिँ अब चितवन हस्पिटल, क्यान्सर हस्पिटलमा लानुपर्छ भन्नुभयो, त्यहाँदेखि उतै लग्यौँ। अनि त्यहाँदेखि खर्च चाहिँ अलिक धेरै लाग्छ भन्दै भन्नुभयो। त्यतिकै हामीले चाहिँ अब घरको आर्थिक अवस्थाले नपुगेर गाउँ दिने सहयोग मागेर हामीले चाहिँ अहिलेसम्म चाहिँ अलिअलि टारिरहेको छौँ। दाईलाई बचाउने हाम्रो आशा छ, अब दाई बाँचिहाल्नुभयो भने हामी पनि सहयोग गर्नेछौँ तपाईँहरूलाई। अब मेरो दाईलाई बचाउनको लागि सम्पूर्णले सहयोग गरिदिनु भयो भने चाहिँ बाँच्नुहुन्छ कि भन्ने आश। अब दाईलाई उपचार गर्नुको लागि चाहिँ अब 15 लाख 16 लाख त्यो अपरेसन गर्नुपर्छ, त्यति अपरेसन गर्दा चाहिँ त्यति जान्छ भनेको छ। दादा चाहिँ सबैसँग मिल्ने, अब बुढोहरूसँग जम्मे, अब अङ्कलहरूसँग पनि सबैसँग, केटाकेटीसँग पनि सबैसँग मिलिराख्नुहुने, सबैसँग मिल्नुहुने। त्यतिखेर चाहिँ हामीलाई क्यान्सर हुँदा चाहिँ अलिक डर लाग्थ्यो, अब डर लाग्यो सबैलाई।
अब कसरी बचाउने के गरेर बचाउने सबै तनावै तनाव। अब हिजोअस्ति म पनि बिरामी भएर आएको हो, जेठमा भर्खरै त्यसमा पनि थोरै पैसा थियो त्यो पनि गयो। अलिअलि भएको पनि सबै सक्यो। त्राजुरा चाहिँ मेरो भतिजो साँच्चै भन्यो भने होइन, हामी एकदिन भयो नि ऊ फेसङ भयो नि एउटै गाउँमा बसिसकेपछि हामीले चाहिँ उसलाई चाहिँ आफ्नो भतिजोको रूपमा अब काकी भतिजो नै पनि हो सम्बन्धले पनि अनि उसँग चाहिँ अब हामी एकदम नजिक छौँ। अब एक मानवीय नाताले पनि हामी माया गर्छौँ भाइलाई। अब आर्थिक अवस्था एकदमै दाजु दिदीहरूको कमजोर भएकोले गर्दा भाइको सपनाहरू पनि धेरै थियो नि त। अब आर्मी पुलिस बन्ने उसको धोको थियो बिचैमा ऊ अब अस्ति धान काट्नु आएको थियौँ क्या हामी यहाँ यसलाई सोधेँ मैले अनि सोद्धाखेरि दाजु के भन्यो भन्दा फोन गरेको थियो कि एकदम त्यो भाइले अनि फोन गर्दै गर्दा चाहिँ के भन्यो भन्दाखेरि दाजुले चाहिँ साथी राख्दा जहिले रुन्छ अनि के गर्दैछ भन्छ अनि मलाई म भन्नै सक्दिनँ कि कान्छा चाहिँ म धेरै माया गर्ने मान्छे हो नि त पहिलेदेखि नै हाम्रो घरमा पनि बसेको धेरै अनि हुर्केको अनि त्यसो गर्थ्यो अनि साह्रै माया लाग्छ कान्छा चाहिँ देश विदेश सबैजनाले चाहिँ सहयोग गरिदिनु भएर कान्छालाई अब अझै आर्मी पुलिस त बन्न सक्छ सक्दैन बाँच्यो भने नि पढाइ दिदीमा ट्यालेन्ट छ ए प्लसको विद्यार्थी हो होइन स्कुलमा सरहरूले सब साह्रै प्यारो गर्ने विद्यार्थी हो नि त म भन्नै सक्दिनँ यहाँभन्दा उता त सबै विदेशमा बस्नु हुने अब दाजुभाइहरूले सहयोग गरिदिनु भयो भने कान्छा बाँच्यो भने पनि ठुलो आशाको कुरा हो। उसले आर्मी पुलिसै नभने पनि अब अरू अरू व्यवसाय अपनाएर भए पनि दिमाग छ गर्छ भन्ने हो सर होइन मेन चाहिँ। हिजोले अब साथीहरू अब कान्छा आयो अरे हस्पिटलबाट आएको छ अरे भनेर उसलाई यहाँ भेट्नु आउँदाखेरि चाहिँ ऊ अनि साथीहरूसँग हाँसी खुसी बोल्ने म चाहिँ यो भाइ किन कति पनि सिरियस हुँदैन भन्थेँ अनि साथीहरू जब गयो अनि ऊ चाहिँ त्यहाँबाट रुन्थ्यो क्या त्यो नानी चाहिँ अनि साथीहरू आगो लाग अनि मलाई चाहिँ के अरे दाजु रुन्छ र साह्रै नराम्रो लाग्छ भने यसले धान काट्दै थियौँ त्यहाँ मस्ती म पनि बसेर रुनु थालेँ कस्तो भयो कि अनि त्यस्तो बिचरा माया लाग्दो गरी अब उसलाई नि बाँच्ने रहर छ सपना चकनाचुर भयो उसँगको साथीहरू संसार कुद्छ अब ऊ चाहिँ थला बसेको छ नि त अनि उसलाई त्यति अब बाँच्ने रहर छ सबैले बचाइदिउँ भन्ने हो। धेरै निर्माण गर्दा गर्दै चाहिँ हामीलाई केही रकम सहयोग आएको छ आइतराज नेमाङ लिम्बू बचाउ अभियानको लागि त्यो सहयोग रकम हामी हस्तान्तरण गर्न चाहन्छौँ। जम्मा 2000 रुपियाँ चाहिँ हामीले भिडियो निर्माण गर्दा गर्दै आइसकेको छ। यो पनि हामी उहाँको आमा र उहाँको बहिनीलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ स्थानीय समाजसेवी अल्फा राईबाट। नमस्ते। नमस्कार। हजुरको शुभ नाम हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न। मेरो नाम विनोद कुमार ढकाल वार्ड नम्बर देउमा नगरपालिका वार्ड नम्बर 7 वडा सदस्य। अझै चितवन लानुपर्ने स्थिति हुँदाखेरि एकदम आर्थिक स्थिति कमजोर भएको कारणले अहिले साथीभाइ हार गुहार गरेर अलिअलि केही रकम जुठाएर उहाँ लाँदै हुन्छ र उहाँको अझै उपचार गर्नको लागि धेरै बाँकी भएको कारणले र डक्टरले चाहिँ 17-18 लाख रुपियाँ लाग्छ भनेर उहाँलाई रिपोर्ट अनुसार दिए अनुसारले उहाँको घरको आर्थिक अवस्था एकदम नाजु भएको कारणले यो युट्युब च्यानल मार्फत उहाँलाई आर्थिक सहयोग गरिदिनु हुन विदेश र सम्पूर्ण समाजसेवी उहाँको सत कलिलो उमेरमै त्यस्तो क्यान्सर भएको सानो एउटा बच्चालाई बचाउनको लागि विभिन्न माध्यमहरूबाट तपाईँहरूले आर्थिक सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार, म उतिम बहादुर लिम्बू एकदम हो, यो देउमै नगरपालिका वार्ड नम्बर 7 आइतराज नेम्बाङ लिम्बू नातिलाई बचाउ अभियानमा सबै हामी मानवको नाताले लागि परौँ। नमस्ते, मेरो नाम चाहिँ अल्फा राई हो। हाम्रो आइतराज भाइ जुन चाहिँ बुढाको क्यान्सरबाट पीडित भएर अहिले चितवन भरतपुर क्यान्सर हस्पिटलमा उपचाररत हुनुहुन्छ, एउटा गीत गाउने मान्छेको जिब्रो काटिए जस्तो एउटा ठुलो आर्मी हुने सपना बोकेर राम्रो पढ्दै गरेको यसपालि ए ग्रेडबाट पनि एसएलसी पास गरिसकेको एउटा राम्रो स्टुडेन्ट एउटा जेहानदार स्टुडेन्टको चाहिँ एउटा राष्ट्र सेवक बन्ने इच्छा हुँदाहुँदै पनि घोडाको क्यान्सरले अहिले पीडित भएर हस्पिटलको सयामा छटपटिँदै बसिरहनु भएको र घर परिवारको आर्थिक अवस्था एकदमै धेरै कमजोर भएको कारणले गर्दाखेरि चाहिँ देश विदेशमा हुने सबै सहयोगी मनहरूको लागि चाहिँ सबैले सहयोगै गर्नुहुन्छ भन्ने हिसाबले हामीले आशा राखेको छौँ। नमस्कार, म काजी मानेक थिएन, म यस खान्द्रुङ माध्यमिक विद्यालय देउमी नगरपालिका वडा नम्बर 7 प्रधानाध्यापक। म आज यहाँहरू समक्ष एउटा
मानवतामा जोड्यौँ भन्ने सन्दर्भका साथ उपस्थित भएको छु। देउमै नगरपालिका वडा नम्बर 7 स्थायी घर भएका आइतराज लिम्बू यसै खान्द्रुङ माध्यमिक विद्यालयका विद्यार्थी हुन्। आइतराज लिम्बूलाई मानवताको हिसाबले बचाउनका लागि गाउँघर छरछिमेक इष्टमित्र देश विदेशमा रहनुहुने राष्ट्र सेवा कर्मचारी सबै साथीभाइहरूलाई महानुभावहरूलाई मानवताका हिसाबले आइतराज लिम्बूलाई बचाउने अभियानमा जुटौँ भन्ने म हार्दिक आग्रह गर्न चाहन्छु। नमस्कार, म भक्तबहादुर लिम्बू देउमै नगरपालिका 7 को वार्ड अध्यक्ष हुँ। म यो आइतराज लिम्बू भनेको आर्थिक अवस्था एकदम ज्यादै कमजोर भएको कारणले वार्डबाट पनि हामीले सहयोग दिएका छौँ र गाउँ गाउँबाट र कोही हाम्रा सम्पन्न परिवार विज्ञा परिवारले पनि यहाँलाई सहयोग दिनुहोला भनेर आह्वान गरिरहेछौँ र यहाँलाई कहीँ चन्दा दातासँग चाहिँ जानुहोस् भनेर हामीले वार्डबाट सिफारिस दिएर यहाँलाई हाम्रा नगरपालिकालाई फोकसिङ गरेर सिटो साफको फोकसिङमा हामीले चाहिँ उहाँलाई विभिन्न हाम्रा सेक्टरका साथीभाइहरूलाई बचाउ अभियानमा अगाडि बढाउँ भनेर यहाँलाई सिफारिस प्रसाद विभिन्न मिडियामा पनि यहाँलाई अगाडि बढाएर हामी बचाउ अभियानमा लागेछौँ। यहाँलाई सबजना मिलेर यहाँलाई बचाउँ भन्दै मेरो यहाँसँग यहाँलाई बचाउ अभियानको लागि म हार्दिक विनम्र र अनुरोध गर्दछु। हामी आएको चाहिँ चितवनमा 5 महिना जति भइसक्यो होइन, भाइको लागि उपचारको लागि होइन, देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूलाई मेरो भाइको लागि चाहिँ सहयोगको अपिल गर्दछु है। दर्शकबिन, म बिरु लिम्बू तपाईँलाई धेरैभन्दा धेरै यो अनुरोध गर्न चाहन्छु। 18 वर्षीय आइतराज नेमाङ लिम्बूको दाहिने खुट्टाको क्यान्सर भएकोले अहिले उहाँको आर्थिक अवस्था अति नै कमजोर भएकोले चाहिँ विभिन्न सहयोगीदाताहरू सहयोगी हातहरूको सहयोग लिँदै अहिले भरतपुर क्यान्सर हस्पिटलमा हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी र उहाँको परिवारसँग गरिएको कुराकानी आजको बसाइमा हामीले यो सोसल अवेरनेसको प्रोग्राम ल्याएर आएका थियौँ। तपाईँले पनि सकेको सहयोग गरिदिनु होला। हिटिभी नेपाल तपाईँहरूको साथमा पनि रहनेछ। तपाईँहरूकामा पनि यी यस्ता समस्याहरू छन् भने हिटिभी नेपाललाई चाहिँ सम्पर्क गर्नुहोला। म तपाईँको आफ्नै साथी बिरु लिम्बू तपाईँहरूमा आउने छु। हामीले धेरैभन्दा धेरै ठुलो ठुलो प्रोग्राम गरेका छौँ। योभन्दा अगाडि हामीले बिरामीहरूलाई पनि बचाएका छौँ। कसैको किडनी हामीले चाहिँ चेन्ज गरेका छौँ, हामी भनौँ रोशन राणा मगरको चाहिँ हामीले किडनी चेन्ज गरेर बचाएका छौँ। धेरै बिरामीहरूलाई हामीले लाखौँ उठाएर सहयोग गरेका छौँ। तपाईँहरूले सहयोग गर्नुभएको छ, देश विदेशबाट पठाइदिनु भएको छ। यो एउटा सोसियल अवेरनेसको भिडियो मैले लन्च गर्दैछु। उहाँहरूको अवस्था देख्दा सबैको मन रुन सक्छ। तपाईँलाई मैले उहाँहरूको पीडा दुःख वेदनाको कुराहरू राखिसकेको छु होइन। तपाईँहरूले पनि सकेको सहयोग गरिदिनुहोस्। तपाईँको सानो सहयोगले आइतराज नेमाङको जीवन बाँच्न सक्नेछ। र तपाईँले हाम्रो हिटिभी नेपाल भर्खरै मात्रै हेरिदिनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको घन्टी बजाइदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु होला। जति धेरै लाइक त्यति धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ। र अन्त्यमा यो भिडियो फेसबुक मेसेन्जर ट्विटर के केमा तपाईँहरू सेयर गर्न सक्नुहुनेछ, यो भिडियोलाई डाउनलोड गरेर तपाईँको पेजमा पनि राखिदिन सक्नुहुनेछ भन्दै आइतराज नेमाङ बचाउ अभियानको लागि हामीले एउटा समिति निर्माण गरेका छौँ। समितिहरूसँग सम्पर्क गरेर देश विदेशबाट उहाँको खातामा समितिहरूको हातमा समितिहरू सँगसँगै तपाईँहरूले चाहिँ हातेमालो गरेर आइतराज नेमाङ लिम्बूलाई बचाइदिनुहोस् भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, सेवा।